ओम शांति, ओम शांति, ओम शांति। आज 2079 श्रावण 4 गते बुधवार 20/7/2022। बाबा को साकार मुरली। मुख्य सार मीठे बच्चे तिमी रूहानी सेना हो। तिमी को रूहानी सेना हो। तिमी बाहेक रावणबाट सारा विश्वको रक्षा कसैले पनि गर्न सक्दैन। यसै शुद्ध नशामा रहनु पर्छ।
कति श्रेष्ठ आत्मा बाबाले यति ठुलो जिम्मेवारी पनि दिनुभएको छ। सारा दुनियाँलाई रावणबाट विश्वको रक्षा गर्न जो बाबा भन्नुहुन्छ कसैले पनि गर्न सक्दैन। कति धर्म पिताहरू आए, शङ्कराचार्य आए, साधु महात्मा ऋषिमुनि भए, यो रावणबाट रक्षा कसले गर्न सक्यो? विश्वलाई विकारबाट रक्षा गर्न सक्यो कसैले? सकेन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ तिमीले नै यो कार्य गर्न सक्छौ, त्यसकारण एकदम शुद्ध यो नशामा रहनुपर्छ। प्रश्न, बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? बलिहारी कुन बच्चाको? बाबाले गायन बेला मौकामा मुरलीमा गर्नुहुन्छ। कुन बच्चाको बलिहारीको गायन गर्नुहुन्छ? दाँदेली बच्चा। किन? हजुर बच्चाहरूलाई पक्का नसा हुन्छ, उनीहरू चाहिँ घरबाट द्रोही भएर बाबालाई सम्झिनुहुन्छ, त्यही भएर बाबाले नै उहाँहरूलाई गायन गर्नुहुन्छ। बाँदेली भनेको जो बन्धनमा हुन्छ, छुट्टी मिल्दैन, तर बाबालाई याद गर्छन्, होइन? पक्का भन्छन्। अच्छा, उत्तर छ बाबा भन्नुहुन्छ बलिहारी त बाँधेली बच्चीहरूको छ। बाबामा एकदम बलिहार हुन्छन् तिनीहरू। त बाबा भन्नुहुन्छ बलिहारी त बाँधेली बच्चीहरूको छ, जसले कुटाई खाएर पनि शिव बाबालाई याद गर्छन्। पतिले पिट्छन्, घरमा अरू बन्धन हुन्छ, होइन? त यस्तो कुटाई खाएर पनि के गर्छन्? शिव बाबालाई याद गर्छन्। कुटाई खानाले अझै नष्टो मोहा बन्दै जान्छन्। जति कुटाई खान्छन् झन् के बन्दै जान्छन्? नष्टो मोहा बन्दै जान्छन्, जसबाट उनको पद अझै के हुन्छ? पद अझै उच्च हुन जान्छ। जति बन्धन आउँछ नि, बन्धन अब रोकटोक हुन्छ, मारपिट पनि खानुपर्छ, र पनि एकदम बाबालाई याद गर्छ हामीले निश्चय बुद्धि भएर, होइन? जति पिटाइ खायो रोकटोक गर्छन् त्यति नष्ट मोहा। म भगवानको कार्यमा भगवानको बच्चा भनेर यति पढाइ पढ्छु भन्दा पनि मलाई 1 घण्टाको टाइम पनि नपाउने, उनीहरू नष्ट मोहा हुँदै जान्छन्, जसबाट पद अझै के हुन्छ? उच्च हुन जान्छ। बाबा यस्ता बच्चाहरूलाई सान्त्वना यानी धैर्य दिनुहुन्छ। बाबा यस्ता बच्चाहरूलाई सान्त्वना यानी धैर्य दिनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ। तिमीले आफूलाई के सम्झ? आत्मा सम्झ। यो देह तिम्रो होइन। यो देह तिम्रो होइन, तिमी बाबाको बनिसकेका छौ। तिमी बाबाको बनिसकेका छौ। त्यसपछि अवस्था पक्का हुँदै जान्छ। त्यसपछि अवस्था पक्का हुँदै जान्छ।
सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। सच्चा दिलमा साहेब राजी, सच्चे दिल पर साहेब राजी। बाँदेलीहरूको दिल सच्चा हुन्छ हैन। त उनीहरू एकदम पिटाइ खाएर पनि बाबालाई याद गर्छन्, नष्टमुवा बन्दै जान्छन्, जसले गर्दा उनीहरूको पद पनि उच्च बन्दै जान्छ। त बाबाले यस्ता बन्धनवाला बच्चाहरूलाई धैर्य दिनुहुन्छ। बच्चे, प्यारे बच्चे, आफूलाई आत्मा सम्झ, यो देह तिम्रो होइन। मारे पिटेर देहलाई पिट्छन्, आत्मालाई त पिट्न सक्दैन। पिटे पनि शरीरलाई चोट लाग्ने हो, दुख्ने हो। आत्मा शरीर छोडेर गए पनि बाबाको पासमा जान्छ, अन्तमति सुगति हुन्छ। त्यही भएर नडर, बाबाले धैर्य दिनुहुन्छ। कति बच्चाहरू सुरुमा जब यज्ञको स्थापना गए ती मार खान्थे बाँदेलीहरू हैन। बाबाको अबलाहरू, जसलाई बाबाले भन्नुहुन्छ घरमा मार्ने पिट्ने बाँधेर राख्ने, कति गरे परीक्षा, कति आयो हैन। कति त शरीर छोडे त्यसैमा। त बाबाले त्यो पनि त्यस कारणले भन्नुहुन्छ, यो देह तिम्रो होइन, यो धरत परि धर्म नछोडी शरीर छोड्नु परोस्, तर म बाबाको हात छोड्दिनँ। यति पक्का बाबाका बच्चाहरू थिए जो शरीर पनि छोडे, पछि फेरि जन्म लिएर बाबाको बच्चा बने। त्यस्ता धेरै उदाहरणहरू छन् यज्ञमा। बाबाको जन्म लिएर पछि फेरि बाबाको बच्चा बने, जसलाई बाबाले प्रत्यक्षमा भन्नुभयो, यी बच्चा पहिला जन्ममा, यो बच्ची पहिला जन्ममा पनि ज्ञानमा चलेको, बाँदेली भएर शरीर छोडेर फेरि आएको। जस्तो हाम्रो मुजफ्फरपुरको रानी दिदी हुनुहुन्छ, उहाँको 3 बहिनी, उहाँ 3 बहिनीलाई बाबाले त्यही भन्नुहुन्थ्यो। त्यस्तै अरू पनि थुप्रै दिदीबहिनी त्यो पहिला जन्ममा बाबाको बच्चा बनेर हैन, कुनै कारणले शरीर छोडेर फेरि बाबाको बच्चा बन्न आयो है। त जो पूर्व जन्ममा ज्ञान सुनेको हुन्छ, सानैबाट बच्चैदेखि उसलाई बाबाको ज्ञान फेरि के हुन्छ, प्राप्त हुन्छ। त्यही भएर बाबाले सान्त्वना दिनुहुन्थ्यो, बच्चे धैर्य धारण गर, यो शरीर तिम्रो होइन। पिट्ने मार्नेले शरीरलाई पिट्छन्, शरीरलाई मार्छन्। अब तिनीहरूको शरीरमाथि अधिकार छ, त्यही भएर पिट्छन् आफ्नो सम्बन्धीहरूले। तर आत्मामाथि त अधिकार हुन सक्दैन। आत्मालाई बाँधेर राख्न सक्छन्? सक्दैन। आत्मा उडेर जान्छ। त्यही त उडेर गएपछि नयाँ शरीर, आत्मा गइदिएपछि त्यो शरीर के काम तिनीहरूलाई? कामै छैन। आत्मा छैनजेल त्यो शरीरलाई आफ्नो कब्जामा राख्नको लागि मार्छन्, पिट्छन् होइन, बाँध्छन्। तर बाबा भन्नुहुन्छ, तिमी बाबाको बनिसकेपछि त्यो अवस्था के हुँदै जान्छ, पक्का हुँदै जान्छ। र सच्चा दिलमाथि साहेब राजी। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी आसमान पा लिया। ओम शान्ति। प्यारा बच्चाहरू सामुन्ने बसेका छन्। थाहा छ हामी सेना हौं। हामी के हौं? सेना। कसका सेना? ईश्वरका सेना। कोसँग लड्ने? रावणसँग, विकारसँग। के गरिरहेका छौ? हामीले रावणमाथि विजय पाइरहेका छौं। अर्थात् यस सारा सृष्टिलाई रावण राज्यबाट छुटाएर आफ्नो राज्यको स्थापना गरिरहेका छौं। सेनाले के गर्छन्? राजाको लागि त लड्छन् नि। राज्यको सीमामा सेनाहरू खटिएका हुन्छन्। दुश्मनहरूलाई खतम गर्ने, आफ्नो राज्य कायम गर्ने हो कि हैन? त बाबा भन्नुहुन्छ, तिमीले नि त्यही काम गर्दैछौ। दुश्मनको हाम्रो रावण, दुश्मनलाई खतम गर्ने, मार्ने र आफ्नो सत्यकी राज्य स्थापना गर्ने, कायम गर्ने। त आफ्नो राज्य स्थापना गरिरहेका छौ। हेर कसरी साधारण रूपमा बसेका छौ। बसाइ कति साधारण छ। अब स्कुल पनि सिम्पल, भुइँमा बसेर पढ्नु छ। बुढा खाडा सोझा साझा बाबाको बच्चा छ। जतिखेर मन लाग्यो त्यतिखेर क्लासमा कोही सकिने आउँछन्, कोही सुरुमै आउँछन्। हेर्नु कति सजिलो सहज ज्ञान बाबाले दिनुभएको छ। त
तर जति टाइममा पञ्चुअल भएर आएर योग गर्यो, मुरली सुन्यो, त्यति उच पद हुने हो नि। अब पछि लास्टमा आएर पढायो के पढ्यो त? पुरा परीक्षामा जो बच्चा लास्टमा आएर पढ्छ, टिचरले पढाएको पुरा ज्ञान, पुरा पढाइ पढ्दैन, उसले परीक्षामा कसरी लेख्ला? कि त घरमा फेरि अध्ययन गर्नु पर्यो त्यही अनुसार टाइम निकालेर, होइन? र अर्को कुरा, लौकिक स्कुलमा पनि जो रेगुलर पञ्चुअल, सरसफाइ, अनुशासन, हरेक चिजलाई हेरेर नम्बर दिन्छ नि त, होइन र? बाबाले हेर्नु न होला र, बाबाले नि त हेर्नुहुन्छ। अहिले यहाँ भर्खरै नम्बर कागजमा लेखेर नदिने हो, यहाँ त नम्बर बनिरहेको छ। टाइममा आउनु पर्यो नि सबैजना टाइममा। बाबाले निश्चित गरेको टाइममा आएपछि नम्बर धेरै पाइन्छ, पछि आए थोरै पाइन्छ। अच्छा, त बाबा भन्नुहुन्छ यत्रो विश्वको राज्य स्थापना गर्दैछौ र बसेका छौ कति साधारण रूपमा, कुनै हात पाउ चलाउँदैन, हात पाउ चलाउने नि होइन, कुनै हतियार छैन, गोली बम पनि छैन, होइन? तर हौ एकदम शक्तिशाली सेना, तिमी सहयोगी हौ ईश्वरको। ईश्वर पनि गुप्त हुनुहुन्छ, तिमी पनि गुप्त छौ। उनलाई सहनशाह पनि भनिन्छ। तिम्रो युद्ध यति बेजोडको र गुप्त छ, जसबाट तिमीले विकारमाथि विजय पाएर सारा विश्वमाथि विजय पाउँछौ। तिमीलाई महसुस हुन्छ जसरी ती सेना छन्, त्यस्तै हामी पनि रुहानी सेना हौ। बुझेका छौ देशको सारा आधार सेनामाथि हुन्छ। हामी सेना नभएको भए अरूले विजय पाउँथे। त्यस सेनामा त कहिलेकाहीँ राजा आदिलाई पनि भगाएर मिलिट्रीको राज्य गर्छन्। मिलिट्रीले सम्झन्छन् हामी बिना कसैले पनि देशको रक्षा गर्न सक्दैनन्। तिमीलाई पनि शुद्ध अहंकार छ। हामी ईश्वरीय सेनाले बाहेक रावणबाट कसैले पनि रक्षा गर्न सक्दैनन्। तिमीलाई पनि शुद्ध अहंकार छ। अब ती मिलिट्रीलाई पनि हेर अनि यसलाई पनि हेर। तिमी जस्तो छौ त्यस्तै छौ। तिमी जस्तो छौ त्यस्तै छौ। तिम्रो पासमा कुनै पनि ड्रेस वा हात हतियार छैन। यहाँ छ तर सूक्ष्म छ, कसले देख्छ र? ज्ञानका हतियार छन्, ज्ञान योगका। त्यहाँ जस्तो ड्रेसै चेन्ज गरेर हतियार लिएर यहाँ भिरेर भाला के अरे त्यो ढाल लिएर त हामी हिँड्दैनौँ, होइन? गोली बम लिएर, बन्दुक लिएर अरू मिलिट्री सेनाहरू त त्यसरी हिँड्छन् नि त, होइन? तर बाबा भन्नुहुन्छ तिम्रो त कुनै त्यस्तो बाहिरी हात हतियार छैन। उनीहरूले त कति ड्रेस लगाउँछन्, जसरी स्वाङ बनाउँछन्, होलीमा पनि स्वाङ बनाउँछन्, रामको पनि सेना देखाउँछन्, उनको मुख बाँदरको देखाइएको हुन्छ। उनीहरूले त केवल गुडियाको खेल गर्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ हामीले रावण रूपी 5 विकारको जेलबाट छुटकारा पाइरहेका छौं। एक त रावणको जेल र अर्को फेरि रावणको मतमा चल्नेहरूको जेल। रावणको जेलमा त सारा दुनिया छ, अनि फेरि त रावणमा मतमा चल्नेको जेलमा, रावणको मतमा चलेर विकट पाप कर्म गर्यो, हत्या गरे, हिंसा गरे, चोरी गरे, डकैती गरे, अनि त्यो जेलमा गएर थुनिएर बस्यो। त्यो रावणको मतमा चल्नेहरूको लागि जेल। बाँकी त सबै रावणको जेलमा त सबै छन्। अच्छा, रावणको मतमा चल्नेहरूको जेल, भक्तिको पनि जन्जिर, गुरुहरूको जन्जिर, फेरि पतिको पनि जन्जिर। रावणको मतमा तिमी कति दुखी हुन्छौ,
कति पुकार्छौ। रावणले हामीलाई धेरै सताउँछ। तिमीलाई थाहा छ, जति जति हामी योगमा रहन्छौं त्यति हाम्रो आत्मा दुःखबाट छुट्छ। अबलाहरूमाथि अत्याचार त धेरै हुन्छ, धेरै कुटाई खान्छन्। अबलाहरूले पुकार्छन्, अब हामीले के गरौं? बाबाले फेरि धैर्य दिनुहुन्छ, यो त सम्झाइएको छ, तिमीले आफूलाई के सम्झ? तिमीले आफूलाई आत्मा सम्झ, यो देह तिम्रो होइन। तिमी मरिसकेका छौ, तिमी त जिउँदै मरिसकेका छौ, बाबाको बनिसकेका छौ, अरू कुनै उपाय छैन। तिमी त शिव बाबाका बच्चा हौ। जो सच्चा बच्चा हुन्छन् उनको अवस्था पक्का हुन्छ। अलिकति पनि विकारतर्फ ख्याल जानु हुँदैन। यस्ता बच्चामा यदि कसैले जबरजस्ती गर्छन् भने त्यसको पाप चढ्दैन। आफ्नो विकारी ख्याल हुनु भएन, सो इच्छाले विकर्म गर्यो भने पाप चढ्यो। अब आफ्नो इच्छा नहुँदा नहुँदै कसैले बाँधेर पिटेर जबरजस्ती गर्छन् भने बाबा भन्नुहुन्छ त्यो फेरि त्यो अबलामाथि त्यो पाप त गर्नेलाई चढ्छ, ऊ माथि बाबा भन्नुहुन्छ तिम्रो चढ्दैन। बाँकी तिम्रो ख्याल पवित्र हुनु पर्यो। आफ्नै अपवित्र विकारी ख्याल छ र विकर्म भएको छ भने त सजाय त मिल्छ, पाप त चढ्छ। त बाबा भन्नुहुन्छ जो सच्चा बच्चा हुन्छन् उनको अवस्था पक्का हुन्छ, अलिकति पनि विकारतर्फ ख्याल जानु हुँदैन। यस्ता बच्चामा यदि कसैले जबरजस्ती गर्छन् भने त्यसको पाप चढ्दैन। पुकार्छन्, बाबा हामी त हजुरका हौं, शरीर त मुर्दा जस्तै हो। जो यस्ता निश्चय बुद्धि भएका छन् उनीहरूले पनि धेरै उच्च पद पाउँछन्। यदि सच्चा दिल छ भने यस्तो सच्चा दिलमा के हुन्छ? सच्चे दिल पर साहेब राजी। यस्तो सच्चा दिलमा अवश्य साहेब राजी हुनुहुन्छ। यहाँ पनि बच्चीहरूले त्यति याद गर्दैनन् जति जसले कुटाई खान्छन् उनीहरूले याद गर्छ। घर गृहस्थमा मारपिट खानेहरूले बढी याद गर्छन् भन्नुहुन्छ बाबाले। त्यति बाबाको सँगै बस्नेले पनि त्यति याद गर्दैनन्। बाबाको पासमा पुकार आउँछ, बन्धन छ, बाबा बन्धनबाट छुटाउनुहोस्। जो बन्धन मुक्त छन् उनीहरूले पनि त्यति याद गर्दैनन् जति बाँधेलीहरूले गर्छन्। बाबा अच्छा, शिव बाबाको यादबाट नै बेडा पार हुन्छ। कसैले भन्छन् बाबा हामीलाई मुरली पनि पढ्न दिँदैनन्। अरे तिमीले बाबालाई याद गरिराख। मुरली पढ्न कहाँ दिन्छ? मुरली देखे च्यातेर फालिदिने, आगो लगाइदिने। त्यो हामीलाई पनि भयो। यो त बाबाको पालामा त कति भयो होला। हामीहरूले पनि त्यो लुकाई लुकाई मुरली पढ्न पर्थ्यो। मुरली देख्यो भने खोजी खोजी च्यातेर फालिदिने। हेर्नुहोस् है परीक्षा, बेज खोसेर कुल्चेर फुटालिदिने, झन्डा उखालेर हिलोमा गाडिदिने, सब परीक्षा सब सहन गर्यो। हामीहरू सानो सानो थियौँ। माताजीहरू अलि अब उमेर माताजीहरू जानुहुन्थ्यो, माताजीको साथ साथमा हामीहरू जान्थ्यौँ। बचपनमै त्यो सबै देखेको, मार खाने पिटाइ खाने के विरोध थियो सुरु। अब बाबाको एक त्यहाँ सिन्धा हैदराबादमा सुरुवात भयो जस्तै यहाँको लागि त सुरुवातको समय थियो नि त। अब कसैलाई थाहै थिएन यो के हो, कस्तो संस्था हो। कति विरोध भयो, कति पिटाइ पनि खाइयो। खानुपर्छ, जो पिटाइ खान्छ नि पक्को हुन्छ। पिटाइ नखाएपछि पक्का हुँदैन। तपाईँहरूले पनि खायो अझै पक्का। सानो बच्चालाई नि होइन, जो लड्छ पढ्छ पिट्यो भने बलियो हुन्छ भन्छ नि, होइन र? शरीरबाट पनि त्यो ज्ञान मार्गमा नि त्यस्तै हो। जसलाई धेरै बन्धन हुन्छ, पिटाइ खान्छ नि, त्यो एकदम निश्चय बुद्धि पक्का हुन्छ, बढियार जान्छ बाबाप्रति।
अब सबै सुविधा छ, अनुकूल परिस्थिति छ, राम्रै राम्रै छ भने बच्चाहरू अलि लुज हुन्छन् कि होइन। बन्धन बसी त एकदम कहिले यो बन्धनबाट छुटौँला भन्ने धेरै याद आउँछ कि बाबा, होइन। बाबा मुरली पनि पढ्न दिँदैनन्। अरे बाबाले भन्नुहुन्छ, अरे तिमीले बाबालाई याद गरिराख। मुरलीमा पनि सधैँ यही सम्झाइन्छ कि सबभन्दा मुख्य कुरो मलाई याद गर, बाबाले भन्नुहुन्छ। त मूल कुरा हो यादको चार्ट राख। मैले बाबालाई कति समय याद गर्छु। यो मेहनत धेरैबाट हुँदैन, घरिघरि याद गर्न बिर्सिन्छन्। बाँधेली बच्चीहरूले पिटाई खाँदा खाँदा अझै धेरै याद गर्छन्। बलिहारी त ती अब्लाहरूको छ जसले कुटाई खाएर पनि याद गर्छन्। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। जति धेरै पिट्छन् त्यति तिमी नष्ट वहाँ हुँदै जान्छौ। कुटाइले पनि राम्रो पद दिलाउँछ। बाबालाई यस्ता यस्ता बच्चीहरू याद आउँछन्। हो कोही धेरै राम्रा महारथी पनि छन् जसले धेरैको सेवा गर्छन्, योगी बनाउँछन्। योगको धेरै महिमा छ। तिमीले त सबै माथि दया गर्नुपर्छ। तिमी बच्चाहरूले गीतालाई रेफर गर्छौ। उनीहरूको बुद्धिमा केवल यो छ, कृष्ण भगवानले राजयोग सिकाउनु भयो। तिमीले भन्छौ, कसले सिकाउनु भयो? परमपिता परमात्माले राजयोग सिकाउनु भयो। यो सिद्ध गर्नको लागि नै तिमीले सोध्छौ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता भन्नुहुन्छ नि, पिताको नै आज्ञा छ, मसँग योग लगायौ भने तिम्रो विकर्म विनाश हुन्छ। कुनै मनुष्यसँग योग लगाउनु छैन। यदि सिकाउनेवाला नै मनुष्य छ भने तिम्रो कल्याण हुँदैन। अब मनुष्यसँग बुद्धि लगाएर कृष्ण पनि त देहधारी हुन् नि त, आमाको गर्भबाट जन्म लिए। अब कृष्णले देह सहित देहका सम्बन्ध छोडेर मलाई याद गर भनेर भन्नै सक्दैन पहिलो कुरा, किनकि स्वयं देहधारी छन्, होइन। त देहलाई भुल भनेर उसले भन्न सक्छ, जसको आफ्नो देह हुँदैन, होइन। कृष्ण त स्वयं देहधारी छन्। त यदि भनेछन् भने पनि देहधारीलाई याद गरेर कल्याण हुन्छ त हुँदैन भन्नुहुन्छ बाबाले। देहधारीलाई याद गरेर कल्याण हुँदैन। गीतामा पनि देहधारीको नाम राखिएको छ। हामीले भन्छौँ, हामीलाई निराकार परमपिता परमात्माले योग सिकाउनुहुन्छ। तिमीले कसैको पनि निन्दा गर्दैनौ, तिमीले त बाबाको महिमा गर्छौ। तर सम्झाउनेहरू धेरै तीक्ष्ण र समझदार हुनुपर्छ, किनकि त्यहाँ ठुला ठुला विद्वान पण्डित पनि धेरै आउँछन्। सन्यासीहरूको पनि सेना छ नि, सबैका हेडहरू आउँछन्। तिमी बच्चाहरू यस्तो चतुर हुनुपर्छ, कुरा धेरै कम गर तर एकदम तीर लागोस्। धेरै बोल्ने आवश्यकता नै छैन, किनकि उनीहरू धेरै क्रोधी पनि हुन्छन्। उनको पनि धेरै सेना हुन्छ। कहीँबाट निमन्त्रण आयो भने तिमी जान सक्छौ। तिमी बच्चाहरूले पनि बुझ्न सक्छौ कि हामीहरू मध्ये पनि कस कसले राम्ररी ललकार गर्न सक्छन्। युद्धमा ललकारिन्छन् त, आइज मसँग लड। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू मध्ये पनि कसले राम्रोसी ललकार गर्न सक्छ, यो तिमीले बुझ्न सक्छौ। एक अल्फको नै अर्थ सम्झाउनु पर्छ। दुई चिज छन्, पुग्यो। बाबा अल्फले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। अल्फ यानी बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमीलाई बे यानी बादशाही प्राप्त हुन्छ, विश्वको मालिक बन्छौ।
यो त अल्प भगवानले नै भन्न सक्नुहुन्छ, जो रचयिता हुनुहुन्छ, हेभेनली गड फादर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म के हुन्छ? विनाश हुन्छ। श्री कृष्णलाई याद गर्नाले विकर्म विनाश हुँदैन। किन हुँदैन? श्री कृष्ण देहधारी हुन्, उनी स्वयं पनि सत्व प्रधान, सत्व रज तमो प्रधानमा आउँछन्, 4 स्टेजलाई पार गर्छन् हैन, जन्म मरणको चक्करमा आउँछन्। अब कलियुगमा श्री कृष्णको आत्मा पनि त अब विकारमा गए, विकर्म त गरे। अब पछि अब अन्तिम जन्ममा शिव बाबा आएर प्रवेश गरेर फेरि त्यो विकर्मबाट, विकारबाट छुटाउनु भयो। अब जो स्वयं जन्म मरणको चक्करमा आउँछ, जो स्वयं यो उत्थान पतनको हैन विकारी र निर्विकारी, पतित र पावनको चक्करमा जो आइरहेको छ, उसलाई याद गरेर कोही पावन बन्न सक्दैन। शिव बाबा जो सदा यो जन्म मरण कर्म फल विकारबाट पर हुनुहुन्छ, देहा छैन, उसलाई याद गरे भने बल्ल हाम्रो विकर्म विनाश हुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ। कृष्ण अहिले कहाँ छन्? बाबा हुन्छ कृष्णलाई याद गर्नाले विकर्म विनाश हुँदैन। कृष्ण अहिले कहाँ छन्? उनले त एक शरीर छोडेर अर्को लिइसके, जन्म मरणको चक्करमा आइसके, कलियुगको अन्तमा छन्। त उनलाई याद गरेर कहाँ विकर्म विनाश हुन्छ र? निराकार त अविनाशी हुनुहुन्छ। सारा ज्ञान यस कुरामा दिनुहुन्छ, कति ठूलो भूल गरिएको छ। भगवानुवाच, म तिमीलाई विश्वको वर्षा दिन्छु। कृष्णले कसरी सबैलाई वर्षा दिन्छन्? कृष्ण त यहाँका हुन्, पतित त सारा दुनिया छ। सबैका पतित पावन त एउटै निराकार हुनुहुन्छ। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। भक्तिको पाठको पनि ज्ञान छ। पहिला सुरुमा हुन्छ शिवको पूजा, सोमनाथको मन्दिर बनेको छ। यति ठुलो सोमनाथको मन्दिर कसले बनायो? यति ठुलो सोमनाथको मन्दिर जहाँ सुरुमा हिराको शिवलिंग थियो अरे, कति सम्पत्ति थियो त्यो मन्दिरमा हैन? त यत्रो मन्दिर कसले बनायो? तिमी बच्चाहरूमा अहिले समझ छ कसले बनायो, अरू कसैको ताकत छैन। अवश्य त्यति बेला यति धनवान थिए जसले यस्तो मन्दिर बनाए। अवश्य हामी कति धनवान थियौं, यति ठुलो सोमनाथको मन्दिर बनाइएको छ। अब त एउटा मात्रै हो र? त्यस्ता मन्दिर त कति हुन्। भारतमा त कति छन् ठुला ठुला, अहिले पनि कति भव्य भव्य मन्दिरहरू छन् हैन? सोमनाथको मन्दिर 17 बार मोहम्मद गजनबी आएर लुटेर लग्यो, अहिले पनि भव्य छ। अब त्यहाँ हिरा मोती नहोला, सुन चाँदी, तर संगमरमरको भए पनि के छ? भव्य छ। भित्र त अझै पनि अलिअलि छ सुन शिवलिङमा या माथि होला गजुल टुप्पोमा हैन? त बाबा भन्नुहुन्छ यो कसले बनायो? अवश्य यति हामी कति धनवान थियौं, यति ठुलो सोमनाथको मन्दिर बनाइएको छ। अवश्य महाराजा होला। देवी देवताहरू स्वयं नै पूज्य थिए, उनीहरू नै के बने? पुजारी बने। फेरि उनीहरूले पूजाको लागि मन्दिर बनाए। यस्तो होइन कुनै एक सोमनाथको मन्दिर बनाउँछन्, एकले सुरु गरे फेरि धेरैले बनाए। सबभन्दा पहिला द्वापरमा सबभन्दा फर्स्टमा सोमनाथको मन्दिर बन्यो, त्यसपछि त अब अरू कतिले बनाए? धेरैले बनाए हैन? यस्तो होइन कुनै एक सोमनाथको मन्दिर बनाउँछन्, एकले सुरु गरे फेरि धेरैले बनाए। फेरि धेरै मन्दिरहरूलाई लुटेको हुनुपर्छ। सोमनाथ मन्दिरलाई मात्र नभएर अरू मन्दिरलाई पनि लुटेको हुनुपर्छ। कति लुटे। तर अब सोमनाथ मन्दिर प्रसिद्ध भएको हुनाले इतिहासमा सोमनाथको मन्दिरको नाम आउँछ। बाँकी त अब साना ठुला कति मन्दिरहरू लुटेर लगे। मुस्लिमहरूले लुटे, अङ्ग्रेजहरूले लुटे। भारत त त्यसै कङ्गाल भएको होइन नि त।
अब बाबा फेरि त्यसलाई सिरताज बनाउन, विश्व गुरु बनाउनको लागि आउनुभएको छ र हामी सबैलाई विश्वको मालिक बनाउँदै हुनुहुन्छ। आज जति पनि रुस अमेरिका विदेशीहरू सम्पत्ति धनी बनेका छन्, स्वर्ग यहाँ विदेशमा यहाँ त स्वर्ग छ भन्छन् जो पनि गएर, त्यो सबै धन कहाँबाट गएको? भारतबाट गएको हेर्नुहोस् होइन। द्वापरको सुरुमा अब जति आए लुटेर लगे, आफ्नो देशको विकास गरे। हजुर अनि अब अहिले बाबाले भन्नुहुन्छ तिनीहरूले रिटर्न गर्दैछन्। अब रिटर्न गर्दैछु भनेर त गर्दैनन्, कर्जा दिन्छु भनेर दिन्छन्, तर त्यो कर्जा होइन, तिनीहरूले लगेको के गर्दैछन्? रिटर्न गर्दैछन्। अच्छा, एक मन्दिरबाट नै यति सामान निस्क्यो जुन ऊँट भरेर लिएर गए। जब चढाई अनि आक्रमण गर्छन् तब कोसिस गर्छन् क्यापिटललाई पनि हातमा लियो, राजधानीलाई हातमा लिने कोसिस गर्छन्। फेरि उनको विजय भयो। अब तिम्रो बुद्धिमा छ अवश्य यो दिल्ली परिस्थान थियो, धर्मराजले स्थापना गर्नुभएको थियो। दिल्ली फेरि परिस्थान बन्नेछ, त्यसको लागि हामीले राजयोग सिकिरहेका छौं। अहिले तिमीले सुन्दा बुद्धिमा नशा चढ्छ, सम्झन्छौ हाम्रो राज्य स्थापना भइरहेको छ, हाम्रो नाम प्रसिद्ध छ, भनिन्छ अहिंसक गुप्त सेना। यसरी अर्थ कसैले पनि बुझ्दैनन्। तिमीले न त कुनै स्थूल हतियार उठाउँछौ, न काम कटारी चलाउँछौ, तिमीले अहिंसक शक्ति सेना हौ, जसले योग बलबाट राज्य पाउँछौ। विश्वको मालिक बन्नको लागि श्रीमतमा हामीले एक बाबालाई याद गर्छौं। थाहा छ अब यो नाटक पूरा हुँदैछ, फेरि नयाँ सुरु हुन्छ। यो अविनाशी नाटक हो, यो कहिल्यै विनाश हुँदैन। बाँकी यति अवश्य हो जब नयाँ दुनिया हुन्छ, पुरानो दुनिया खत्तम हुन्छ, चक्र त घुमिरहन्छ। यो अनादि ड्रामा हो। जसरी भगवानको लागि भन्छन् हाजिर नाजिर हुनुहुन्छ, त्यस्तै यो ड्रामाले चक्कर खाइरहन्छ, चक्कर लगाइरहन्छ। यस ड्रामामा सबै कलाकारहरू छँदैछन्। तिमीलाई थाहा छ मूल वतन र सूक्ष्म वतन छँदैछ। सत्युग त्रेता चक्कर लगाएर फेरि रिपिट हुन्छ। यो अविनाशी ड्रामा हो। हामी कलाकार पनि ड्रामामा छँदैछौँ। सुरुदेखि अन्त्यसम्म सबैको पाठ छँदैछ। सुरुदेखि सत्युगदेखि लिएर अहिलेसम्म सबैको पाठ छ। देवी देवता धर्मका आत्माहरू त्यो छोटो ड्रामा हुन्छ जुन पुरानो हुन्छ। यो कहिल्यै पुरानो हुँदैन। त्यो छोटो 3 घण्टाको ड्रामा गर्छन्, फिल्म बनाउँछन्, रेकर्ड गर्छन्, त्यो त पछि गएर पुरानो पनि हुन्छ, घिसिन्छ, मेटिन्छ, बिग्रिन्छ, फेरि हेरौँ भने नि पाइँदैन। तर यो यस्तो नाटक हो जो कहिल्यै पुरानो हुँदैन, बिग्रिँदैन बिग्रिँदैन, घिसिँदैन घिसिन्न। एक्टरहरू पनि चेन्ज हुँदैनन्। जे भइरहेको छ त्यही ड्रामा। कोही मर्यो भने त्यो पनि ड्रामा, बिमार भयो त्यो पनि ड्रामा, चेन्ज हुने त कुरा छैन। त बाबा भन्नुहुन्छ अब यो नाटक पूरा हुँदैछ, फेरि नयाँ सुरु हुन्छ। यो अविनाशी नाटक हो, यो कहिल्यै विनाश हुँदैन। बाँकी यति अवश्य हो जब दुनिया नयाँ हुन्छ, पुरानो दुनिया खत्तम हुन्छ, चक्र त घुमिरहन्छ। र यस ड्रामामा हैन, ड्रामाले चक्कर लगाइरहन्छ। यस ड्रामामा सबै कलाकारहरू छन् र मूल वतन सूक्ष्म वतन पनि छ। सुरुदेखि अन्त्यसम्म सबैको पाठ छँदैछ। त्यो ड्रामा छोटो जुन पुरानो हुन्छ, यो कहिल्यै पुरानो हुँदैन। यो अविनाशी ड्रामा कहिले पुरानो हुन्छ र हुँदैन। यो पुरानै हुँदैन, घिसिँदै घिसिन्न, मेटिँदै मेटिन्न। यो त घुम्या घुमै छ। यो अविनाशी हो, त्यही भएर पुरानो हुँदैन।
ओम शान्ति। बाबाले के भन्नुभयो, यो अविनाशी ड्रामा कहिल्यै पुरानो हुन्छ र हुँदैन। बाँकी हामी पार्टमा आउँछौँ, नयाँबाट पुरानो भएर फेरि पुरानोबाट नयाँ हुन्छ। तिमीलाई थाहा छ, अवश्य हामी राजा रानी थियौँ, अहिले रङ्क बनेका छौँ। रङ्कबाट फेरि राजा बन्छौँ। रङ्क अर्थात् फकीर, भिखारी। बाबा आएर सबैलाई बाटो बताउनुहुन्छ। तिमीलाई धेरै नशा हुनुपर्छ, यो नयाँ ज्ञान तिमीलाई मिल्छ र मिल्छ पनि। कतिपटक
कल्पमा कति पटक मिल्छ? 5 पटक? 5000 पटक? कल्पमा हजुर 1 पटक मिल्छ पनि। बाबा हुन्छ कल्पमा 1 पटक। यो बुझेका छौ। हामीले डाइरेक्सन अनुसार यस सृष्टिमा आफ्नो बादशाही स्थापना गरिरहेका छौं। बाबा भन्नुहुन्छ मलाई याद गर अनि बादशाहीलाई याद गर, बाँकी यो अत्याचार त हुन्छ नै। अत्याचार पनि कर्म भोग हो। पुरुषले स्त्रीलाई पिट्छ, त्यसै कसैले पिट्न सक्छ र? आफ्नो स्त्री भनेर अधिकारले उसले के गर्छ? पिट्छ। त्यसै अरू घरकालाई पिट्न सक्छ र? अरू घरकाले जेसुकै गरौँ। अब त्यो पनि के रहेछ त? हिसाब किताब हो, कर्म भोग रहेछ। हेर्नुहोस्, कर्मको हिसाब किताब। तिमीले पनि उसलाई पिटेको हुनुपर्छ। कुनै जनामा तिमीले पिटेका थियौ होला, तर अहिले उसले के गर्छ? पिट्छ। त्यही हिसाब किताब चुक्ता भइरहेको छ। यो सबै कर्मको हिसाब किताब हो। कसैले मलाई ध्यान दिएन, कसैले मलाई पिट्यो, गाली गर्यो। अब परिवारमा अब पतिले पत्नीलाई, पत्नीले पतिलाई अब शिकायत हुन्छ नि एकअर्कामा। राम्रोसँग मलाई के लाउन खान दिँदैन या त्यहाँ विभिन्न प्रकारका समस्याहरू। पहिला तिमीले त्यस्तै गरे होला, त्यही भएर अहिले उसले तिमीलाई गरेको छ। यो कर्मको बाबा भन्नुहुन्छ के त? हिसाब किताब हो। त्यही चुक्ता भइरहेको छ। यो सबै कर्मको हिसाब किताब हो। अहिले तिमीले श्रीमत अनुसार श्रेष्ठ कर्म गरिरहेका छौ। अब कुनै भ्रष्ट कर्म नगर। सबैभन्दा श्रेष्ठ कर्म हो सबैलाई बाबाको परिचय दिनु। बाबाको आज्ञा मिलेको छ, मामेकम याद गर। सबैले बाबालाई नै भुलेका छन्, शिवको पूजा गर्छन्, तर केही पनि बुझेका छैनन्। अमरनाथमा पनि ठुलो लिङ्ग बनाएर राखेका छन्। यति ठुलो बाबाको रूप छ र? छ? कस्तो हुनुहुन्छ बाबा? सूक्ष्म ज्योतिबिन्दु। केही पनि थाहा छैन। अब तिमी बच्चाहरूले सबै कुरालाई यथार्थ रूपमा बुझेका छौ। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नुपर्छ। श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नुपर्छ। कुनै पनि भ्रष्ट कर्म नहोस्। कुनै पनि भ्रष्ट कर्म नहोस्, यसको ध्यान राख्नुपर्छ। श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नुपर्छ। कुनै पनि भ्रष्ट कर्म नहोस्, यसको ध्यान राख्नुपर्छ। धेरैलाई योगी बनाउने सेवा गर। धेरैलाई योगी बनाउने सेवा गर। आफू पनि योगी बन्ने, अरूलाई पनि योगी बनाउने। दोस्रो पोइन्ट, सच्चा दिल राख। दिललाई कस्तो राख? सच्चा दिल राख। शरीर त मानव मुर्दा हो। तिमी त मरिसकेका छौ, बाबाको बच्चा बनिसक्यो। शरीर अब तिम्रो होइन।
सच्चा दिल राख, शरीर त मानव मुर्दा हो, यसको अभिमान छोड्नु पर्छ। यो देहको अभिमानलाई के गर्नुपर्छ? छोड्नुपर्छ। पूरा पूरा नष्ट मोह बना, पूरा पूरा के बना? नष्ट मोह बना। वरदान, कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। कल्प कल्पको निश्चित विजय भनेको के हो? हर कल्पमा हाम्रो विजय के छ? निश्चित छ, जसको गायन शास्त्रमा छ। 5 पाण्डव थिए, उनीहरूको विजय भयो, अरू सबै के भए? मरे, हैन? त यो कल्प कल्पको विजयलाई स्मृतिमा राखेर सदा निश्चिन्त रहने निश्चय बुद्धि विजयी भव। तो कल्प कल्प विजयी हुने ती पाण्डव, ती शक्ति को हो त? असुर र देवीहरूको लडाईँमा देवीहरूले जितेको देखाउँछ। पाण्डव कौरवको युद्धमा पनि पाण्डवले जितेको देखाउँछ। राम रावणको युद्धमा पनि रामले जितेका थिए, हैन? त्यो को हो त? कल्प। कसको यादगार हो? हाम्रो यादगार हो। त यो कल्प कल्पको निश्चित विजयलाई स्मृतिमा राख्ने र सदा निश्चिन्त रहने निश्चय बुद्धि विजय भव। विस्तार, निश्चय बुद्धि बच्चाहरूले व्यवहार वा परमार्थको हर कार्यमा निश्चय बुद्धि बच्चाहरूले व्यवहार वा परमार्थको हर कार्यमा सदा विजयको अनुभूति गर्छन्। सदा विजयको अनुभूति गर्छन्, चाहे जुनसुकै साधारण कर्म होस्। चाहे जुनसुकै साधारण कर्म होस्, तर उनलाई विजयको अधिकार अवश्य प्राप्त हुन्छ। विजय भनेको लडाई लड्नेमा बेलामा मात्रै होइन, त्यो सानो सानो कर्ममा सफल हुनु पनि विजय गर्नु हो के? त बाबा हुनुहुन्छ, उसले चाहे जुनसुकै साधारण कर्म होस्, तर उनलाई विजयको अधिकार अवश्य प्राप्त हुन्छ। उनीहरू कुनै पनि कार्यमा स्वयंसँग निराश हुँदैनन्। उनीहरू कुनै पनि कार्यमा स्वयंसँग निराश हुँदैनन्, किनकि निश्चय हुन्छ कल्प कल्पका हामी विजयी हौं। कल्प कल्पका हामी के हौं? विजयी हौं, जसको सहयोगी स्वयं भगवान हुनुहुन्छ। जसको सहयोगी स्वयं भगवान हुनुहुन्छ, उसको विजय नभए कसको हुन्छ? जसको साथमा भगवान हुनुहुन्छ, विजय उसको नभए अरू कसको हुन्छ? हुन्छ कसैको? यस भावीलाई कसैले टाल्न सक्दैन। यस भावीलाई कसैले टाल्न सक्दैन। यो निश्चय र नशाले निश्चिन्त बनाइदिन्छ। यो निश्चय र नशाले निश्चिन्त बनाइदिन्छ।
फेरि एकपटक सुनौं। निश्चय बुद्धि बच्चाहरूले व्यवहार वा परमार्थको हर कार्यमा सदा विजयको अनुभूति गर्छन्। चाहे जुनसुकै साधारण कर्म होस्, तर उनलाई विजयको अधिकार अवश्य प्राप्त हुन्छ। उनीहरू कुनै पनि कार्यमा स्वयंसँग निराश हुँदैनन्, किनकि निश्चय हुन्छ कल्प कल्पका हामी विजयी हौं। जसको सहयोगी स्वयं भगवान हुनुहुन्छ, उसको विजय नभए कसको हुन्छ? यस भावीलाई कसैले टाल्न सक्दैन। यो निश्चय र नशाले निश्चिन्त बनाइदिन्छ। स्लोगन: सदा खुशीको खुराकद्वारा सदा खुशीको खुराकद्वारा तन्दुरुस्त, खुशीको खजानाले सम्पन्न भव। सदा खुशीको खुराकद्वारा तन्दुरुस्त, खुशीको खजानाले सम्पन्न भव। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। पहिलो पोइन्ट, हामीले भन्छौं कल्प 5000 वर्षको हुन्छ र यो कल्प हर कल्प हुबहु दोहोरिन्छ। यसमा धेरै मनुष्यहरूको प्रश्न छ, कल्प त धेरै लामो हुन्छ, फेरि 5000 वर्षको मात्र कसरी हुन सक्छ? कल्प त लाखौं वर्षको हुन्छ। जब यस्तो कुरा भनिएको छ भने फेरि मनुष्यले कसरी मान्छन् कि कल्प 5000 वर्षको हुन्छ? यदि कसैले हिस्ट्री लाखौं वर्षको बनेको छ भने उनीहरूलाई बुझाऊ कि लाखौं वर्षको हिस्ट्री कसरी रहन सक्छ। यो जुन कल्पभित्र यतिका उथल पुथल हुन्छन्, यतिका विनाश हुन्छन्, जसमा सारा बादशाहीको पनि विनाश हुन्छ भने तिम्रो हिस्ट्री कसरी साबित हुन्छ? लाखौं वर्षको हो भन्ने के प्रमाण छ त नि? 5000 वर्षको प्रमाण छैन भने लाखौं वर्षको नि के प्रमाण छ? त्यो अनुमान लाएर भन्ने त भन्ने अवशेषहरू निस्किन्छन्। त्यो त धरतीमा जमिनमा दबेपछि एकै वर्षमा पुरानो, हजारौं वर्ष पुरानो देखिन्छ, होइन? अब माटोमा कुहिएपछि के हुन्छ? अब विज्ञानले अनुमान लगाएर हजारौं वर्ष, लाखौं वर्ष, करोडौं वर्ष, अर्बौं वर्ष पुराना चिजहरू भेटिन्छन् भन्छ। के प्रमाण छ कि त्यो अर्बौं वर्ष पहिलाको? त्यहाँ लेखा छ र त्यो अवशेषमा? कोही बाँचेको पनि छैन त्यत्रो अर्बौं वर्ष पहिलादेखिको चिज हो भन्ने कोही छ? अघिल्लै जन्मको थाहा छैन। अब त अर्बौं वर्ष भन्ने त विज्ञानले अनुमान गरे हो। अनि अर्बौं वर्ष त अनुमानलाई मान्ने, भगवानले 5000 वर्ष भन्दा किन नमान्ने? होइन, भगवानले भन्नुहुन्छ जम्मा 5000 वर्षको, जो हरेक घुमेको घुमै छ। यो त हर 5000 वर्षमा कतिपटक घुम्यो, कति अर्ब भयो भने त अर्बौं वर्ष पुरानो चिज पाइए पनि केही ठुलो कुरो नौलो कुरो होइन, पाइन्छन्, भेटिन्छन्। अरबै वर्ष पहिला भए पनि त यो चक्र त घुमै छ, चिज त रहन्छ नि त। अब मान्छेको परिवर्तन भइरहेछ। अब स्थूल चिज, ढुङ्गो माटो, त दबेको चिज के परिवर्तन हुन्छ त नि? जताततै रहन्छ। कुहिने बिग्रिने मात्रै हो। झन् जति 2-4 वर्ष भने पुरानो देखिने हो। त्यहाँ दबेको चिजहरू, अवशेषहरू, ढुङ्गा माटो, घर बिल्डिङहरू, मूर्तिहरू, यान त्यान विभिन्न कुराहरू पाइन्छन्, फुटेका टुटेका। अनि अर्बौं वर्ष पुराना भन्ने छ। कहाँ लेखा? कुन मूर्तिमा लेखेको छ अर्बौं वर्ष पुरानो? लेखेको छैन है। त बाबाले, भगवानले भन्नुहुन्छ यो कल्प जम्मा 5000 वर्षको हुन्छ। यदि कसैले हिस्ट्री लाखौं वर्ष बनेको छ भने उनीहरूलाई बुझाऊ लाखौं वर्षको हिस्ट्री कसरी रहन सक्छ?
यो जुन कल्पभित्र यतिका उथल-पुथल हुन्छन्, यतिका विनाश हुन्छन्, जसमा सारा बादशाहीको पनि विनाश हुन्छ भने तिम्रो हिस्ट्री कसरी साबित हुन्छ? फेरि एक्युरेट हिस्ट्रीको विषयमा कसरी थाहा हुन्छ? त्यसैले यो कुरा सिद्ध हुँदैन, लाखौं वर्षको कुरा पनि सिद्ध हुँदैन। तर हामीलाई त स्वयं सर्वशक्तिमान विश्व राज्य अधिकारी परमात्माले एक्युरेट सुनाउनुहुन्छ र साथसाथै हामीलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि गराउनुहुन्छ स्वर्गको पहिलाको बितेको दुनियाँको। भने हामीले त्यसमाथि विश्वास नगरौँ त? भगवानले साक्षात्कार गराएर देखाइदिनुहुन्छ, ज्ञान दिनुहुन्छ भने त्यसमा विश्वास नगर्ने? हुन त कसैले साक्षात्कारमा निश्चय नगरे पनि स्वयं परमात्माले हामीलाई सम्मुख सुनाइरहनु भएको छ। साक्षात्कारमा देखेर आएको भन्ने कुरा नपत्याउलान् अरे क्या। नपत्याए पनि अब भगवानले डाइरेक्ट सम्मुख पढाइराख्नु भएको छ, त्यो त विश्वास गर्नु पर्यो, बुझ्नु पर्यो हैन? पहिला हामीलाई त यो निश्चय भएको छ हामीलाई पढाउने को हुनुहुन्छ र सारा सृष्टिले कसरी हुबहु चक्कर लगाउँछ, यस राजलाई पनि हामीले आफ्नो अनुभव र प्र्याक्टिकल जीवनलाई देखेर यथार्थ रूपमा भनिरहेका छौं। कल्प 5000 वर्षको हुन्छ। पक्का छ नि हैन? कि डाउट छ? छैन डाउट? मनन चिन्तन गरेर कि त्यतिकै सुनेर? मनन चिन्तन गरेर पक्का हुनुभयो? यहाँ 5000 वर्षकै चक्र हुन्छ। अच्छा, दोस्रो पोइन्ट, आत्मा र परमात्माको अन्तर यानी भेद यसमा सम्झाइन्छ। आत्मा र परमात्माको रूप उस्तै ज्योति छ, रूपमा फरक छैन, त्यस्तै ज्योति छ। आत्मा र आत्माको साइज एकै किसिमको छ, रूप पनि एउटै, साइज पनि एउटै, केही फरक छैन। तर उसलाई परमात्मा भनिन्छ, अरू आत्मालाई आत्मा भनिन्छ, जो जन्मरणको चक्करमा आउँछ। बाँकी रूपमा कोही फरक थोरै नै छ। कर्तव्यमा गुणमा फरक हुनाले ठुला शिवलिङ्ग ठुलो ठुलो बनाउँछन्, शालिग्राम सानो सानो बनाउँछन्। त्यो आत्मा र परमात्माको यादगार हो। त बाबा भन्नुहुन्छ साइज एकै किसिमको छ, मम्माले भन्नुहुन्छ, तर आत्मा र परमात्मा केवल गुण र तागतमा फरक अवश्य छ। यी जुन यति गुण छन् त्यो सारा महिमा परमात्माको हो। परमात्मा दुख सुखबाट न्यारा हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वगुण सम्पन्न हुनुहुन्छ, 16 कला सम्पूर्ण हुनुहुन्छ। उहाँको सारा शक्तिले नै काम गरिरहेको छ। बाँकी मनुष्य आत्माको कुनै शक्ति चल्न सक्दैन। परमात्माको नै सारा पाठ चल्छ। हुन त परमात्मा पाठमा पनि आउनुहुन्छ, तैपनि स्वयं न्यारा रहनुहुन्छ। तर आत्मा पाठमा आउँदा पनि पाठधारीको रूपमा आउँछ। परमात्मा पाठमा आउँदा पनि कर्म बन्धनदेखि न्यारा हुनुहुन्छ। आत्मा पाठमा आउँदा कर्म बन्धनको वश हुन्छ। अहिले अब हामी शरीरमा छौँ, पाठ खेलेका छौँ, कर्म बन्धनको वशमा छौँ। तर बाबा यो वशमा हुनुहुन्न हैन? यो हो आत्मा र परमात्माको अन्तर यानी भेद। बुझ्नुभयो नि? अच्छा, ओम शान्ति। सार मीठे बच्चे, तिमी रूहानी सेना हो। तिमी बाहेक रावणबाट सारा विश्वको रक्षा कसैले पनि गर्न सक्दैन। यसै शुद्ध नशामा रहनुपर्छ। प्रश्न, बाप दादाले कुन बच्चाहरूको बलिहारीको गायन गर्नुहुन्छ? उत्तर, बाबा भन्नुहुन्छ बलिहारी ती बाँधेली बच्चीहरूको छ जसले कुटाई खाएर पनि शिव बाबालाई याद गर्छन्। कुटाई खानाले अझै नष्ट मुवा बन्दै जान्छन्।
जसबाट उनको पद अझै उच्च हुन जान्छ। बाबा यस्ता बच्चाहरूलाई सान्त्वना यानी धैर्य दिनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफूलाई आत्मा सम्झ, यो देह तिम्रो होइन, तिमी बाबाको बनिसकेका छौ। त्यसपछि अवस्था पक्का हुँदै जान्छ। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। ओम शान्ति। ओम शान्ति।